काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्दै गर्दा प्रधानमन्त्री प्रचण्डले भने संसदमै यसरी झुट बोले। संसदको नक्सा बारे कुरा भयो। भारतले नयाँ संसद भवनमा नेपालको लुम्बिनी र कपिलवस्तु सहितको भूगोल समेटेर अखण्ड भारतको नक्सा राखेपछि नेपालमा त्यसको व्यापक विरोध भइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि त्यसको आफ्नै तरिकाले प्रतिकार गरेका छन्, आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर। भारतमा शासन गरिरहेको तत्कालीन ब्रिटिस शासकसँग सुगौली सन्धि गरेर नेपालले आफ्नो धेरै भूभाग गुमाउनु परेको थियो। त्यसरी नेपालको भूभाग गुमाउनुभन्दा अघि नेपालभित्र पर्ने विशाल भूभागलाई समेटिएको नक्सालाई ग्रेटर नेपाल भनेर भन्ने गरिएको छ। सो ग्रेटर नेपालको नक्सालाई बालेन शाहले आफ्नो कार्यकक्षमा राख्दै गर्दा नेपालले भने आधिकारिक रूपमा भारतको सरकारसँग यसबारेमा केही पनि बोलेको छैन। भन्न त भारतीय संसदमा राखिएको नक्साबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा भारतका अधिकारीहरूसँग कुरा गरेको पनि भनेका थिए। तर त्यसको प्रतिकूल नेपालका परराष्ट्र मन्त्री एनपी साउद र भारतका परराष्ट्र प्रवक्ताले समेत सो बारेमा कुनै कुराकानी नभएको दावी गरेका छन्। नेपाल ने ये इश्यू उठाना नेपाल के लिए कोई जरूरी नहीं है, फिर ये बाउंड्री का बात नहीं है। ये आज से 2500 साल पहले वो गणराज्यों के नाम उसमें अंकित हैं करके वो फेसबुक में आया हुआ है। तो इस मामले में हमारी कोई बातचीत नहीं हुई। संसदको नक्सा बारे कुरा भयो। त्यसैले प्रचण्डले संसदमा झुटो बोलेको आरोप लाग्दै गर्दा बालेनको यो कदमलाई धेरैले सराहना गरेका छन्। तर बालेनले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेको विषयलाई कतिपयले उनको नाम नलिकन कटाक्ष पनि गरेका छन्। जस्तो कि अभिनेता तथा निर्माता दीपक राज गिरीले बालेनलाई भुइँको टिप्न नखोजौं, भएकोलाई जोगाउँ भन्ने सुझाव पनि दिएका छन्। बालेनको नाम उल्लेख नगरिकन उनले लेखेका छन्, अहिलेको सानो नेपाल त राम्रोसँग चलाउन नसकेर यो गति छ, यति ठूलो भाव भए के गर्थ्यो होलान् भन्दै। मेयर बालेन शाहको कार्यकक्षमा अहिले ग्रेटर नेपालको नक्सा राखिएको स्थानमा यसअघि नेपालको 3D नक्सा झुन्ड्याएको थियो। नमस्कार, म बालेन शाह, प्रमुख काठमाडौँ महानगरपालिका। अहिले मेयर बालेन शाहको निर्देशन अनुसार पुरानो नक्सा हटाएर ग्रेटर नेपालको नक्सा राखिएको बताएको छ। पारिवारिक भ्रमणमा भारतमा रहेका मेयर शाहले भारत प्रस्थान गर्नुभन्दा अगाडि नै नक्सा फेर्ने निर्देशन दिएको र सोही निर्देशन अनुसार यही जेठ 25 गते बिहिबार महानगरपालिकाले मेयर शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको बताइएको छ। यसै सन्दर्भमा अब चर्चा गरौं भारतले जारी गरेको अखण्ड भारतको विषयमा प्रचण्डले कसरी झुट बोले भन्ने बारेमा। यसरी नै प्रश्न गरे, यो के हो यो नक्सा? नयाँ संसद भवनमा भारतले राखेको नक्सा बारे विभिन्न कोण प्रतिकोणबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाब। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा भारतसँग अखण्ड भारतको मुरल बारेमा कुरा गरेको भन्दै नेपालको संसदमा बताएका थिए। यही जेठ 24 गते बुधबार संघीय संसदको राष्ट्रिय सभालाई सम्बोधन गर्दै आफूले भारत भ्रमणका क्रममा भारतीय संसदमा नेपालको भूभाग समेटिएको नक्सा राखेको समाचारको बारेमा भारतीय पक्षसँग कुरा गरेको बताएका थिए। तर भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दिम बागचीले भने प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा भारतको संसदमा राखिएको सो मुरलको बारेमा कुनै कुरा नै भएको थिएन। उनले भनेको भनाई र प्रधानमन्त्रीले भनेको भनाइमा फरक देखिएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपालको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा संसदमा राखिएको मुरल बारेमा कुनै कुरा उठाएका थिएनन् र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यस विषयमा कुनै कुरा गरेका थिएनन्। तर अर्कोतिर भने नेपालका प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभामा सम्बोधन गर्दै भनेका छन्, पहिलो कुरा संसदको नक्साबारे कुरा भयो, मैले गम्भीर रूपमा नै उठाएँ किनकि त्यो धेरै अध्ययन भइसकेको त थिएन, तर पनि जसरी मिडियामा आएको थियो त्यो विषयमा त्यसरी नै प्रश्न गरेँ। यो के हो? नयाँ संसद भवनमा भारतले राखेको नक्साबारे विभिन्न कोणहरूबाट चर्चा भएको छ भन्दा उहाँहरूले दिएको जवाब मैले प्रतिनिधि सभामा पनि भनेको थिएँ। यो कुनै राजनीतिक नक्सा होइन, यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो। यसलाई राजनीतिक रूपले हेर्नु हुँदैन भन्ने उहाँहरूको जवाब थियो। यो ऐतिहासिक र सांस्कृतिक नक्सा हो,
यसलाई राजनीतिक रूपले हेर्न हुँदैन भन्ने उहाँहरूको जवाब थियो। अब यो बारे अझ बढी अध्ययन गर्ने छलफल गर्ने कुरा त बाँकी नै छ। त्यसकारण कुरा उठाएन, केही पनि भएन भन्ने कुरा साँचो होइन। प्रचण्डको यो कुराको साथसाथै नेपालका परराष्ट्र मन्त्री एनपी साउदले समेत यो कुरा उठाउँदै नउठाएको बताएका छन्। साउदले भारतको टिभी आज तकसँग कुरा गर्दै मुरलको बारेमा आफूहरूलाई कुनै जानकारी नभएको बताएका थिए। कोई सीरियस कंसर्न भी नहीं है इसको लेकर कि ऐसा मैंने कह दिया। मैंने तो अब इस जिस चीज के बारे में बात नहीं हुई उसके बारे में मैं क्या कहूँ। संसदको नक्सा बारे कुरा भयो। त्यसरी कुरा नउठेको स्वीकार गरेका परराष्ट्र मन्त्री प्रधानमन्त्रीले नेतृत्व गरेको टोलीमा सामेल रहेका थिए। उनीहरू 4 दिने भारत भ्रमण सकेर नेपाल फर्किएपछि नेपालको भ्रमण दलको निरीह पाराको चर्को विरोध सुरु भएको थियो। त्यस्तै परराष्ट्र मन्त्री साउदले नेपाल फर्केपछि यही जेठ 22 गते सोमबार कान्तिपुर टेलिभिजनमा प्रसारण भएको फायर साइड कार्यक्रममा समेत सो बारेमा नेपालसँग यथेष्ट प्रमाण भइ नसकेको र आधिकारिक जानकारी समेत नआएको हुनाले भ्रमणको एजेन्डामा नै नपरेको स्वीकार गरेका थिए। यसरी नेपाल चुप बसे पनि अखण्ड भारतको सो मुरलको बारेमा बंगलादेश र पाकिस्तानले भने स्पष्टीकरण मागिसकेको बताइएको छ। परराष्ट्र मन्त्री साउदले भारतको नयाँ संसद भवनमा राखिएको मुरलको बारेमा विभिन्न सञ्चार माध्यम र विशेष गरी सामाजिक सञ्चार माध्यममा आए पनि यथेष्ट आधारहरू भएपछि मात्रै कुरा गर्दा राम्रो हुन्छ। हाम्रो राजदूतावासले हामीलाई भनेपछि जानकारीमा आउने कुरा हो। त्यो बेला भारत भ्रमणका क्रममा यसबारेमा जानकारी भइसकेको थिएन। यसमा अफगानिस्तानदेखि श्रीलङ्कासम्म र बर्मा भुटानदेखि बंगलादेशसम्म सीमाङ्कन नगरी ब्लकमा राखेको कुरालाई प्रधानमन्त्रीको उच्च स्तरीय भ्रमण एजेन्डामा छ भन्दा पनि के असर गर्छ, कस्तो असर गर्छ भन्ने कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ। यसको बारेमा पनि नेपालको भूमि कहीँ राखिएको छ भने नेपाल सरकार सजग छ र वार्ता मार्फत कुरा गर्न सकिन्छ। त्यस समय भारत सरकार पनि बोलेको थिएन, अहिले अशोकको नक्सा हो र राजनीतिक उद्देश्य होइन भनेको छ। यसरी एकातिर भारतको विदेश मन्त्रालयले र नेपालको परराष्ट्र मन्त्रीले समेत बारम्बार सो विषयमा कुराकानी नै नभएको भन्दै गर्दा प्रधानमन्त्री प्रचण्डले भने कुराकानी गरेको भन्दै बताएका छन् र उनको कुरा झुट हुन सक्ने सम्भावना बढी देखिएको छ। यसअघि भारतले जेठ 14 गते नयाँ संसद भवनमा अखण्ड भारत नाम दिएर एक नयाँ मुरल सार्वजनिक गरेको थियो। सो नयाँ नक्सामा नेपालको भूमि लुम्बिनी र कपिलवस्तु अनि पाकिस्तान, बंगलादेश लगायतका मुलुकहरूको भूमि समेत समेटिएको छ। यसरी नेपाली भूमि समेटिएर नक्सा जारी गरिएको विषयमा कुनै कुरा नभएको भन्दै प्रधानमन्त्री प्रचण्डले संसदमा भन्दै गर्दा भारतले भने यसलाई सम्राट अशोकको शासनकालमा फैलिएको भूमिलाई चित्रण गरिएको भन्दै बचाउ गरिरहेको छ। भारतले जे भने पनि ऐतिहासिक रूपमा यस्तो कुराको ऐतिहासिक तथ्य भने सार्वजनिक गर्न नसकेको बताइएको छ। भारतले यस्तो नक्सा कुन उद्देश्यले सार्वजनिक गरेको हो भन्ने प्रश्न नहुँदै गर्दा नेपालका प्रधानमन्त्रीले त्यसबारेमा कुरा गरिसकेको बताइरहेका छन् र प्रधानमन्त्रीले झुटो बोलेको हुन सक्ने आशंका गर्दै गर्दा बालेनले भारतमा गाभिएको नेपाली समेटिएको नक्सा ग्रेटर नेपालको नक्सा कार्यकक्षमा राख्नु एक यस्तो सांकेतिक विरोध हो जसले दीर्घकालीन रूपमा नेपाल र भारत बीचको सम्बन्धमा पनि असर गर्न सक्ने हुन्छ। के काठमाडौँ महानगरका मेयर बालेन शाहको यो कदम अदूरदर्शी हो त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।